नमस्ते, म भाया सुब्बा, म सानु पौडेल, तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। दर्शकवृन्द नमस्ते, तपाईँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र राउले। यतिखेर म आइपुगेको छु कैलाली स्थित टिकापुर पार्कभित्र। त्यसमा पनि अझ यो ठाउँ विशेष छ, त्यो किन पनि भने राजा वीरेन्द्रको दरबारभित्र हामी आइपुगेका छौँ। तपाईँ देखिरहनु भएको छ, यहाँ लेखिएको छ वीरेन्द्र विश्राम वाटिका, र तपाईँले देखिरहनु भएको जुन दरबार हो यो, जो 2058 सालमा आफ्नो वंशनाश हुने गरिकन हत्या गरिएका राजा वीरेन्द्रको यो दरबारभित्र आइपुगेका छौँ। तपाईँलाई यहाँको माहौल म देखाउन गइरहेको छु। यो टिकापुर पार्क जहाँ अत्यन्तै सुन्दर छ, त्यही पार्कभित्र राजा वीरेन्द्रले घर बनाउनु भएको छ। उहाँ काठमाडौँबाट यहाँ आउँदाखेरि, सो शिकार खेल्न आउँदा वा आराम गर्न आउँदाखेरि यही दरबारभित्र बस्नुहुन्थ्यो। यो दरबारभित्र राजा वीरेन्द्र र रानी ऐश्वर्याको ठुलो फोटो छ, हामी देख्न सक्छौँ। यहाँभित्र भाँडाकुँडाहरू राखिएका छन्, फर्निचरहरू राखिएका छन्। मेन बजारभन्दा अरू ठाउँभन्दा यो अलिकति बढी शीतल पनि छ, प्रायः खोलिँदैन। यहाँ चाहिँ अहिले ढोका बन्द गरिएका छन्। यो अलिकति विशेष टोली आयो भने वा विद्यार्थीको शैक्षिक भ्रमण आयो भने वा ठुलो ग्रुप आयो भने मात्रै खोलिन्छ भन्ने हामीले सुनेका छौँ। यहाँबाट हामीले चाहिँ झ्यालबाट हेर्दाखेरि चाहिँ विभिन्न भाँडाकुँडाहरू राखिएका छन्, प्लेटहरू राखिएका छन्, यहाँभित्र बत्तीको पनि व्यवस्था गरिएको छ, त्यसै गरिकन फर्निचर छ र सुन्दर ठाउँ छ भित्र हेर्दाखेरि चाहिँ। र यो परिसरभित्र यो दरबारको पछाडिपट्टि हेर्दाखेरि चाहिँ त्यहाँ रानी ऐश्वर्याको नाममा ऐश्वर्या वाटिका छ, जहाँ चाहिँ गुलाबका फुल लगायत अरू विभिन्न प्रकारका वनस्पतिहरू, रुख बिरुवाहरू पनि रोपिएका छन्। अत्यन्तै सुन्दर ठाउँ छ। यदि तपाईँ यो भिडियो काठमाडौँ, यो टिकापुरभन्दा बाहिर, कैलालीभन्दा बाहिर ठाउँबाट हेरिरहनु भएको छ भने एकपटक तपाईँले यो ठाउँ भिजिट गर्नै पर्ने हुन्छ। तपाईँ शैक्षिक भ्रमणमा आउन सक्नुहुन्छ यो ठाउँमा, किनभने यो पार्कको एरिया पनि एकदमै ठुलो छ। त्यसमाथि चाहिँ विभिन्न प्रकारका वनस्पतिहरू, फुलहरू रोपिएका छन्। धुपीसल्लाका बोटहरू हामी देख्न सक्छौँ, त्यस्तै नरिवल जस्तै लाग्ने केही रुखहरू पनि हामी देखिरहेका छौँ। एकदम शीतल ठाउँ छ, हावा चलिरहेको छ, यहाँभित्र सुन्दर माहौल छ। तपाईँहरू घुम्नका लागि पनि यहाँ चाहिँ आउन सक्नुहुन्छ। एकपटक अवश्य घुम्नुहोला, तपाईँ काठमाडौँमा हुनुहुन्छ वा देश बाहिर हुनुहुन्छ, र एकपटक तपाईँ चाहिँ कैलालीको लम्की र त्यसै गरी टिकापुर एरिया आउनुभयो भने यो टिकापुर पार्कभित्र आउन तपाईँ नभुल्नुहोला। यहाँ चाहिँ टिकट दर पनि एकदमै सस्तो छ। तपाईँ यहाँसम्म, यो पार्कसम्म आउँदाखेरि चाहिँ अटोको माध्यम मार्फत पनि आउन सक्नुहुन्छ। यदि साइकल र बाइकमा पनि तपाईँ आउन सक्नुहुन्छ, त्यस्तो धेरै टाढा पनि छैन। अब यहाँबाट यो जुन टिकापुर पार्क छ, त्यहाँभित्र यो दरबार रहेको छ राजा वीरेन्द्रको, विभिन्न फुलहरू छन्, विभिन्न वनस्पतिहरू छन्, रुख बिरुवा छन्, त्यसले गर्दा यहाँको माहौल अझै एकदमै सुन्दर देखिएको छ। यो पार्कभित्र घुम्न आउनेहरू पनि एकदमै उल्लेख्य सङ्ख्यामा हामी पाउँछौँ। यहाँ सेल्फी लिइरहनु भएको, घुम्न आउनुभएको तमाम चाहिँ भिजिटरहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ घुम्न आउने साथीहरूसँग कुराकानी गर्दैछु। तपाईँको नाम के होला? मेरो नाम राधा साई। कहाँदेखि आउनुभयो? टिकापुरदेखि। यहाँ चाहिँ तपाईँ पहिलोचोटि आउनुभयो? अनि सबै पार्कहरू घुम्नु हो कि अलि बाँकी छ? भर्खर आएको। ए, कस्तो लाग्दैछ? तपाईँ जति हेर्नुभयो यहाँभित्रको ग्रिनरी, यहाँको सुन्दरता चाहिँ कस्तो लाग्यो? राम्रो छ। राम्रो छ भनेपछि तपाईँ यति नजिकैको मान्छे भएर, टिकापुर नजिकैको मान्छे भएर पनि आज पहिलोचोटि आउनुभयो है? मान्छेहरू कहाँदेखि आइरहेका छन्, टाढा टाढादेखि? तपाईँले कसलाई मिस गरिरहनु भएको छ यतिखेर? मम्मी बाबालाई। हो, पक्का हो कि मनमा अर्कै नै छैन? हो, मनमा स्पेसल मान्छेलाई पो हो कि? ठाउँदेखि मम्मी बाबा कोही छैन। ए, ल ठिक छ। अरू के भन्न चाहनुहुन्छ यो चाहिँ हाम्रो भिडियो हेर्नु दर्शकलाई, किनकि ठाउँ राम्रो छ होइन? अरू साथीहरूले पनि अब यो भिडियो हेरिरहनु भएको छ, के आग्रह गर्नुहुन्छ? आग्रह यो गर्न चाहन्छु कि सबैजना आउनुहोला, राम्रो छ। Yeah.
म यतिखेर टिकापुर पार्क भित्र छु जहाँ राजा वीरेन्द्रको दरबार छ। यही दरबारको दरबार र यही चाहिँ पार्क घुम्नका लागि चाहिँ आउनुभएका त केही साथीहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँहरू सबैलाई हाम्रो च्यानल फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत छ है। धन्यवाद। तपाईँहरू कहाँदेखि आउनुभयो, यताबाट सुरु गरौँ है, कहाँदेखि आउनुभयो घुम्न? सुर्खेतदेखि। तपाईँ? सुर्खेतदेखि। तपाईँहरू सबै सुर्खेतदेखि? भनेपछि तपाईँ के बाइकमा आउनुभयो कि गाडीमा? बाइकमा। बाइकमा कति टाइम लाग्यो चाहिँ त्यहाँदेखि आउन यहाँ? सिक्स आवर। सुरुमा तपाईँको परिचय दिनु न, तपाईँको नाम? सुर्खेत घर चाहिँ? हजुर। तपाईँको? तपेन्द्र साई सुर्खेत। अनि तपाईँ? सागर बम। तपाईँ? जनक साई। ए, ओके। छ घन्टाको यात्रा गरेर चाहिँ तपाईँ सुर्खेतदेखि यहाँ आउनुभयो होइन? कसरी यो पार्कको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो? हामीहरूलाई पहिल्यैदेखि थाहा थियो। हजुर, पहिल्यैदेखि थाहा थियो। हामीहरू यतातिर एकचोटि योभन्दा अगाडि पनि आइसक्यो। ए, यो दोस्रो पटक हो? दोस्रो पटक हो। तपाईँहरूको पहिलो हो कि दोस्रो पटक हो? मेरो पनि फर्स्ट टाइम हो। मेरो यो फर्स्ट टाइम हो। तपाईँको फर्स्ट टाइम? ए, कस्तो लाग्यो त तपाईँलाई पहिलोचोटि यहाँ आउँदाखेरि? रमाइलो नै छ होइन, यताउति जस वातावरणदेखि गएर रमाइलो लागिरहेको छ, दृश्यहरू देखिरहेको छ, रमाइलो छ। के रमाइलो लाग्यो तपाईँलाई यो टिकापुर पार्कको? यताउति जस हरियाली जताततै रमाइलो लाग्यो होइन। अब राजा वीरेन्द्र यतै बिच ऊ भएर रहेछ, उहाँको राजा वीरेन्द्रको दरबार पनि देख्नुभयो, अहिले हामी त्यसैको छेउमा छौँ होइन। त्यसैले नि अब वीरेन्द्रले मान्छेलाई नदेखे पनि कमसेकम त्योमा बसेको मान्छेको ठाउँको हेर्न लागि त्यसैले आएको हामी। अनि तपाईँलाई चाहिँ के रमाइलो लाग्यो यहाँ टिकापुर पार्कको वातावरण? वातावरणहरू हरियाली देखेर रमाइलो फिल भइरहेको छ आफूलाई, त्यही रमाइलो। अनि सुर्खेत रमाइलो कि यो टिकापुर पार्क रमाइलो? अब आफू जहाँ रमाउनु खोज्यो त्यस्तै रमाइलो हो, तर यहाँको वातावरणले यहाँको यो वरिपरिको दृश्य हेर्न पाउँदा खुसी नै लागेको छ, रमाइलो नै फिल भएको छ। तपाईँ कसलाई मिस गरिरहनु भएको छ यतिखेर? मैले सबैलाई आफ्नो सबैलाई मिस गरिरहेको छु सबैलाई। तपाईँले आफ्नो आमालाई? सबभन्दा आमालाई। ए, तपाईँले चाहिँ कसलाई मिस गरिरहनु भएको छ स्पेसल मान्छे? सिधा भन त गर्लफ्रेन्डलाई मिस गरिरहेको छ पक्कै पनि। हाम्रो च्यानल हेरिरहनु हुने अहिले चाहिँ तपाईँको गर्लफ्रेन्डले पक्कै हेरिरहनु भएको होला, उहाँले पनि तपाईँलाई मिस गर्नुभएको होला पक्कै पनि। गर्दैन तपाईँ चाहिँ कसलाई मिस गर्नु? मिस गर्नु मेरो पुरीलाई सबभन्दा धेरै। तपाईँ बिहे बिहे भइसकेको तपाईँको? भइसकेको बोला त दुई महिना भइरहेको छ बोला हो। कति वर्ष पुग्नुभयो तपाईँ? म चाहिँ 21 भनेपछि कति चाँडै चाहिँ तपाईँलाई बिहे गरेर भनेपछि अहिले चाहिँ अब तपाईँले बुढीलाई लिएर आउनु भएन, साथीलाई लिएर आउनु हो होइन, नेक्स्ट टाइम चाहिँ तपाईँ बुढीलाई लिएर आउनुहुन्छ? त्यही सोचिरहेको थिएँ, बुढीसँग अब अझै रमाइलो हुँदैछ सोचिरहेको थिएँ। निश्चय नै अब नेक्स्ट टाइम? नेक्स्ट टाइम त्यही सोचिरहेको थिएँ, अब त्यही सोचेर साथीहरूसँग रमाइलो भइरहेको छ। तपाईँहरू चाहिँ दुईजना चाहिँ दोस्रो पटक चाहिँ यो पार्क घुम्नुभयो होइन, किन चाहिँ दोस्रो पटक यो पार्कले तान्यो, के कुरा छ त्यस्तो तपाईँलाई तान्ने खालको? तान्ने त पार्कले कहाँ तान्नु, बाइकले तान्ने हो आफै आएको होइन। अब त्यही रमाइलो छ, जस कुल छ ठाउँ होइन, अब यताउता फ्राकिलो चिजहरू छ होइन, जताततै होइन, यताउता अब उतापट्टि छम्बाहरू पनि छ, त्यही हो, त्यही भएर हेर्न आएको। पुरा असिन पसिन छ सुर्खेत त, अलिकति चिसो ठाउँ होइन, यहाँ चाहिँ तपाईँलाई गर्मीले गर्दाखेरि पुरा भिजिसक्यो। यहाँको त्यही गर्मीले हल्का सताउँछ बढी मान्छेहरूलाई, जाडोमा आउँदा बेस हुन्छ, दसैँ तिहार पछि जाडोको सिजन आइसकेपछि चाहिँ आउनु राम्रो भयो, यतातिर माघ पुस्तिर राम्रो हो, त्यहीतिर अहिले चाहिँ गर्मी छ। अब हाम्रो च्यानल फ्रन्टलाइन नेपाल थुप्रै दर्शकहरूले देश विदेशबाट हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई यो ठाउँको बारेमा, तपाईँको अनुभव के भन्ने हो? ल, सब ठिक छ, ठिकै लाग्यो, सब घुम्न आउने जो अब पहिलेदेखि पुरानो राजाहरू बसेको ठाउँ हो। हजुर हजुर, दरबार छ होइन, दरबार छ, यहाँ अब एउटा बगैँचा छ, बगैँचा अब गार्डनहरू छ यताउति होइन, सबले अब पार्क हेरेर एकछिन जाम भन्छ यहाँ आए पनि होइन। हजुर, त्यही ठिक छ, सब पार्क हेर्नका लागि तपाईँ अनुरोध गर्नुहुन्छ? गर्छु। तपाईँ चाहिँ के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई? ए, म त जे सजेस्ट गर्छु सबैलाई होइन, आउनु तपाईँहरू, स्पेसल मान्छे पनि लिएर आउनुहोस्, आउनुहोस् आउनु ठाउँ छ होइन, बनाएको बनाएको नै घुम्नको लागि होइन। अनि सायद प्रायः मान्छेहरू धनगढी नेपालगञ्ज गरिरहन्छ अगाडि हाइवेबाट भित्र छिर्दैन होइन, प्रायः जस्तो आए पनि टिकापुरको पार्क हेर्नलाई नै टिकापुरतिर आइरहन्छ मान्छेहरू होइन। यदि तपाईँहरूलाई घुम्न मन छ, जस्तै फ्राकिलो ठाउँ चाहिएको छ होइन, यताउता जस कुल इन्भाइरोमेन्ट छ यहाँको, यदि आउन मन लाग्छ भने आउँदा हुन्छ होइन। केही पैसा अरू बाहिर इन्भेस्टमेन्ट गर्नुभन्दा राम्रो होइन, पार्कमा गर्दा राम्रो, किनकि होइन यसले अझ सुन्दरतालाई बढाउँछ तपाईँहरूको केही पैसाले होइन। तपाईँहरूलाई इफ होइन
यदि आउन मन छ घुम्न मन छ भने कर्णाल चिसापानी हेर्दै होइन सुदूरपश्चिमलाई झाँक्न सक्नुहुन्छ यता जरुर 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 तमाम दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र यहाँको चाहिँ राजाको दरबार त्यसै गरिकन यो पार्क हेर्नुभएको छ उहाँलाई पनि लोभ लाग्यो होला पक्कै पनि होइन अनि तपाईँहरू के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई एकचोटि चाहिँ जरुर आउनु होला यहाँ घुम्नका लागि तपाईँ त्यही एकचोटि यहाँ टिकापुर पार्क रमाइलो छ यहाँको दृश्यहरू हेर्न यहाँको राजाको दरबारहरू हेर्न एकचोटि अवश्य आउनु होला भन्न चाहन्छु जरुर हाम्रा दर्शकहरूले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि टिकापुर पार्कलाई यो दरबारलाई चाहिँ आफ्नो भिजिटको लिस्टमा राख्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र अन्य दृश्यहरू पनि तपाईँलाई म देखाउनेछु एकछिनमा के गर्नु भयो हजुर के गर्नु भयो धमला भन्छ क्या अरे धमला हजुर अरू के क्या रुखहरू छन् यो लाइनमा छ नि यो लाइनमा हजुरलाई कसरी भनिदिनु होइन यहाँनिर यो रोपेको आयो क्या कस्तो यो रोपेको